स्वागत छ म नेपाली युट्युब च्यानलमा सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् कमेन्ट गर्नुस् जनता आमा बन्नु पर्छ काखको बच्चा 81 जरो आएर बिरामी पर्दा निरक्षर अनपढ आमाले पनि म डाक्टर होइन केही गर्न सक्दिन जान्दिन भनेर त्यतिकै बस्छिन् र आफूले जानेको बुझेको गर्दै आएको बेसार नीम तुलसी टिमुर ज्वानो मरिच जे जे पाइन्छ पकाएर औषधि बनाई खुवाइहाल्छिन् बच्चा बिस्तारै सन्चो पनि हुन्छ आमाले म डाक्टर वैद्य होइन भनेर आफ्नो बच्चालाई त्यत्तिकै कष्टकर अवस्थामा छोड्छिन् र कदापि छोड्दिन अन्तिमसम्म पनि मुलुकको शासन व्यवस्थामा जरुवाई बिरामी पर्दा सबै जनताले आफू विज्ञ भए पनि नभए पनि आमाले जस्तै गरी त्यस्तै बेसार टिमुर ज्वानो मरिच पकाएर खुवाउनु पर्छ अह मलाई आउँदैन म जान्दिन भनेर चुप लागेर बस्नु मिल्दैन डाक्टर आउला हेर्ला अनि उपचार गर्ला भनेर पर्खेर हात बाँधेरै बस्यौँ भने डाक्टर आइपुग्दासम्म बच्चा मर्न पनि सक्छ तपाईँ हामी कसैले पनि यो दुनियाँको ठेक्का लिएका छैनौँ लिन सम्भव पनि छैन तर हामी कोही पनि पीडित दुःख पाएको अति विपन्न कमजोर बेरोजगार गरिबसँग भेट भयो वा उसले तपाईँसँग याचना गर्यो त्यस बेला अन्य कुनै कुरा सोच्दै नसोची तत्काल आफूले जे जति सकेको सहयोग दिइहाल्नु पर्दछ मैले मात्र गरेर हुन्छ र कतिलाई यसरी गरी साध्य हुन्छ यस्ता सयौँ हजारौँ छन् कहाँ गरी साध्य लाग्छ र भन्नु करुणाहीन बन्दै गरेको लक्षण हो दान गर्न नसकेको धन ज्ञान शक्ति बेकार हुन्छ त्यसले अन्तत पछि आफैलाई पिर्ने गर्छ अरूलाई कष्ट दिन सक्छ जति जति नेपालमा नयाँ नयाँ सरकारहरू आउँछन् तिनलाई पनि त्यति त्यति काम गर्न झन् झन् बढी कठिन हुँदै जान्छ फलामको चिउरा चपाउनु पर्ने हुँदै गर्छ किनभने मुलुकको विगत अथाह बिगारिसकिएको छ विकृतिका रङहरू धेरै छिप्पिएर राजकीय शरीरका सबै अङ्गहरूमा सुनामी सङ्क्रमण भइसकेको हुनेछ र त्यो अझ तीव्र गतिमा सङ्क्रमण जारी रहनेछ यो भन्दा डर लाग्दो कुरा त ती विकृतिका सर्जक वा जनकहरू पात्रहरू खेलाडीहरू यिनै नेता तिनका कार्यकर्ता आफन्त समर्थक भातृ संगठन चन्दादाता उद्योगी व्यापारी कथित प्री पोस्टेड दलीय बुद्धिजीवीहरू वा विद्वान नै हुन् तिनैको कब्जामा मुलुक पालै पालो निरन्तर छ आफन्तहरूको घेरामा यसरी घेरिएर होलसेलमा शासन प्रशासन विकृति बनेपछि यसको समाधान चान्चुने तरिकाले हुने कुरै छैन महाभारतको कथामा जस्तो नातेदार नातेदार बीचमै धर्मयुद्ध बाहेक अब अरू कुनै समाधान पनि सम्भव छैन कुनै मानिसले समाज वा मुलुकका लागि कुनै गाह्रो वा असम्भव लाग्ने काम गर्छु भनेर अघि बढ्यो भने सबैले सहयोग र समर्थन गर्नुपर्छ म त्यही गर्ने गर्छु मैले गर्न नसक्दैमा अरूले पनि गर्न सक्दैनन् भन्दिन तर मैले गर्न सक्छु भने अरूले पनि गर्न सक्छन् भन्ठान्छु इमान्दार लगनशील भएर लागि पर्नु मात्र हाम्रो हातमा छ नतिजा सबै आफ्नै हातमा हुँदैन छैन पनि कसैको इमान्दार प्रयत्न नै सबैभन्दा स्तुत्य रहन्छ
सही नतिजा निस्कन धेरै पात्र तत्वहरूको समन्वय सहयोग सहकार्य वा अनुकूल समयको हातमा हुने गर्छ। तर कसैले केही गर्यो भने पनि हुन्छ नै भन्ने चाहिँ हुँदैन। त्यसैले केही गर्न पवित्र मनसायले अघि सर्नेहरू नै महान हुन्। तिनै मानव जाति समाज र मुलुकका जिम्मेवार व्यक्ति हुन्। प्रयत्न मात्र हाम्रो अधिकार छ, नतिजा कसैको अधिकार हुँदैन। पवित्र भलाइका काममा प्रयत्नशील रहने सबै सधैँ स्तुत्य छन्। वेलकम टु म नेपाली युट्युब च्यानल। लाइक, कमेन्ट एन्ड सब्सक्राइब फर माई अपकमिङ न्यू भिडियोज।